हेलो बुढो गुड मर्निङ बाई बाई अनि कहाँ हिँडेको लौ न हेलो भन्नु भएको छैन बाई बाई भन्दैछ त किन यस्तो खालको टोपी लाउनु भएको त एकछिन चुप लाएर बसे त हुन्छ नि त्यो टोपी लाएर के गर्ने अरे बुढो त्यो टोपी लाएर के गर्ने भनेको माइकल ज्याक्सन सुन्नु न आज भरे यो यहाँनिर ठोकेर यहाँनिर लगाइदिनु यो अर्चनाजीले दिइराख्नु भएको कस्तो राम्रो पोस्टर छ नि त यो पनि लाउनु पर्ने छ यहाँ भ्याकै छैन बेची भएर ल म रेडी हुन्छु भाइ अब हामी चाहिँ डुल्न जान आँटेको गाडी चाहिँ कार पार्कमा आइसकेछ अब हामी चढ्यौँ है दाइको पनि रातो गाडी आइसकेको छ ल या मिस्टर कराई छ वेज लाएर हिँडे ल न दाइलाई फलो गर्नु लु तपाईँ हिँड्नु म पछ्याउँछु हामी पछ्याउँ घनसाप पनि परछ गाडी नमस्ते नमस्ते उसको गाडी वेजबाट जाने कि ल अब हाम्रो कन्भोय चाहिँ लाग्यो है 4 वा 5 वटा गाडी लाइन लागेर हामी कहाँ जाँदैछौँ अरे बुढो रोयल यट क्लब यहाँ चाहिँ यट क्लब ओके यट क्लब ओके सो I'll see you guys there. What you wearing, बुढो? Oh my God. शाहरुख खान बनेको शाहरुख खान. ए माइकल ज्याक्सन. Michael Jackson. Oh my God. So green t-shirt, कालो खालको नेभी ब्लू हाफ प्यान्ट अनि नक्कली खालको टोपी. मेरो त जामा त देखिहाल्नु भयो. मेरो बुटीको चस्मा. ओके. कति राम्रो मस्त छ यो. पहिला त पिकनिक खान आएको थियौँ नि बुढो डु यु रिमेम्बर अब हामी पुग्न आँट्यौँ है ल लु जाम ल अब हामी यस्तो स्पिडमा कुदेर पस्दैछौँ कि देखाउनु पर्ने देखाएर हामी चाहिँ भित्र पस्दैछौँ ल चलो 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 धेरै यस क्लब हामी अस्ति नै आएको यहाँ सो हामी चाहिँ क्लबमा पुगिसकेको छौँ अब चाहिँ हामी अलिकति भिडियो खिच्दैछु अब हामी चाहिँ रोयल ब्रुनाई यट क्लबबाट सानो बोट लिएर यिनीहरूको प्राइभेट याचतिर जाँदैछौँ कि अनि कस्तो एकदम अमेजिङ एक्सपिरियन्स चाहिँ भयो तपाईँहरूले म सँगसँगै भिडियो हेरेर बस्नु म चाहिँ घरमा आएर बोल्दैछु कस्तो अचम्म के मान्छेहरूले कस्तो लाइफहरू बिताउने के है मजाले कति कति दिन लाएर समुद्रमा डुल्ने बस्ने Don't worry, I have done my lifeguard lesson in Singapore, so I'll save you. Okay, I will. Yeah, a bit of wind, so we might get The water might splash up, okay? he blocked the water. Blocked the ल मेरो नयाँ साथी भेटाएको ल प्रमिलाको पनि साथी राम्रो रहेछ त एकदमै हामीलाई चाहिँ अलिअलि डराएको अनुभव भएको छ तर उहाँको छेउमा भनिराख्नु भएको छैन त्यसरी नभन त्यो पनि पहिलोपटक भन्नुपर्छ अनि यस्तो गरेर जाँदाखेरि Oh my God, in the middle of the sea. In the middle of the sea, I am flirting with another man. So romantic. Can't have
प्लिज डोन्ट टेल अङ्कल हामी चाहिँ ऊ त्यो यटमा जाँदैछौँ यो चाहिँ उहाँहरूको अरे सो ओके हामी चाहिँ अराइभ भयो है ल This is what we call a salon. So it's like a living room. Okay. Salon. Yeah, salon. Yeah, so this is where we cook and then we put our, cold things here with the fridge. And then this is where the cats sleep. And then this is where we wash. And sometimes we can sleep here also if it's too hot. Okay, and then I can show you the cabins. So if you come down here. So we have 3 cabins. अँ Yeah. भिड हुन्छ नि त Yeah, we have 3 cabins. We Oh, call it the master cabin. So this is where we sleep. oh my god. Yeah. कस्तो मजाको And then अँ, yeah. So we have a his and hers sink, and we also have a bathtub. But we okay. never use the bath because bath use a lot of water. Okay. Yeah. So we like to bring nature in. So we put like a fake, like a feature wall. Bit of nature. अनि जोइसको चाहिँ 2टा बिरालो पनि रहेछ के एडप्ट गरेको बिरालो अरे हामीले चाहिँ सेलर क्याट भनेर नाम राखिदिएको के तर एउटाको नाम चाहिँ नटमेग अनि उसको गार्डन पनि देखाउँदैछ Basil and I have aloe vera on the side. हाई बेबी used to it, no? ल पर्खाइ So पहिला try not to step on the window, but you can step on the side. ओके So just like do this, like step. And the smooth part of the boat is very slippery, so try to step on the skid marks. Oh, The skid okay. marks? Great Yeah, tips. the one with the grips. ओके उहाँले चाहिँ हामीलाई And then you can like sit here and take photos. Oh my god. So nice to meet you, Joyce. Okay, thank you so much for your kind hospitality. Okay. Thank you. बिचरा हामीलाई पानी पनि दिनुभयो उहाँले अनि उहाँको बिरालो चाहिँ वाट्स हिज नेम Nutmeg, नटमेग oh sorry yeah नटमेग like the spice. Hi Nutmeg, how are you? Hi. मर्न लागेछ हेर त कराएर डर लाग्यो होला हल्लिँदाखेरि आइपुग्न लाग्यो Choppy water. Bye bye. Janka. Slowly. Wait. जिस्केर तँलाई Okay. Ready? Photo. यस Okay. Ready, wide angle. अब हामी चाहिँ सेलिङको लागि जाँदैछौँ सो जोयस एन्ड हामीलाई सेलिङको सानो ट्रिपमा लाँदै हुनुहुन्छ है सो एकदमै राम्रो एक्सपिरियन्स भइरहेछ हामी सबैजना फोटो खिच्न भिडियो खिच्नमा एकदमै बिजी छौँ हाई लेडिज आर यु अल ह्याभिङ फन अनि घरिघरि मैले चाहिँ साउन्ड अफ गरेर भोइस ओभर गरिराखेको छु कि कपिराइट आउँछ भनेर Okay. सो यिनीहरूले चाहिँ होइन छा बिचरा उसले त ल्याएको अनि हामीले मैले अघि भनेको छु उसलाई नेपाली खाना खुलाउँछु तिमी नेक्स्ट टाइम आएन हामी सबैजना मिलेर खुलाउँछौँ तिमीलाई भन्नु है भनेको बाल्कनीमा बसेर लेडिजहरू चाहिँ बाल्कनीमा बसेर एकदम इन्जोय गरिरहेछ चिल ड्रिङ्क ओ माई गड हिरोइन्स लेडिज आर यु ह्याभिङ फन Yes, of course. अनि बिहान कस्तो हतार हतार आएर नि कस्तो रमाइलो भयो है तर हाम्रो एउटा बानी राम्रो छ घुम्नु परेपछि घुगुती खेल्दै पनि हुत्तिँदै उफ्रिँदै पनि ल एकदमै राम्री देखेछौ समुद्रले गर्दा हो कि के हो तिमीहरू त अरू बेला यति राम्री त थिएन कोही पनि समुद्रको पानी रिफ्लेक्ट भएर होला तिमीहरू त सबैजना यस्तो ऱ्याभिसिङ ब्युटी देखिरहेछ है ल
होइन हौ यो त अन्त है कसले हो भनेको त्यो रविना देशराजको बुढा जस्तै छ त हो तिमीले हो लो अन्त हो अलिकति सानो गार्डन पनि रहेछ हेर रोजमेरीहरू रोजमेरी खोर्सानीको बोट रहेछ धेरै जसो उसको खोर्सानीमा ऊ लाग्यो अरे लाई लागेछ अरे धेरै जसो ल उहाँले चाहिँ अब कुदाउनु भयो छप्ल्याङ भएर जिन्दगीमा यसरी यचमा आएर बाल्कनीमा सुतेको पनि छ भनेर भन्न सकियो 0.5 भिडियो आयो भिडियो ल आमा ठिक छ यहाँ Who's the captain now, huh? Okay, this is Captain Vijaya. I hope you all are going to very Okay. जामामा हावा पसेर त पुरा ठुलो हुँदो रहेछ त होन्डो त होन्डो क्या होन्डो लहरों की मस्ती में यसरी फोटो भिडियो खिच्दैछौँ जयसले चाहिँ एकदमै हेल्प गर्दैछ हामी ओए केयरफुल जयस सुन न अब त हाम्रो त यस्तो घामले त कानको चेपचेपमा नि पोतो आउँछ होला यो चाहिँ अफ गर्ने बेलामा यहाँ रोक्ने बेलामा चाहिँ यस्तो गर्नु पर्दो रहेछ होइन एकछिन यहाँ भिडियो खिच्दैछु हेयरब्यान्ड ल्याएको छु हेयरब्यान्ड अब हामी चाहिँ नियरली 1 आवर जति उहाँहरूले हामीलाई समुद्रमा डुलाउनु लानुभयो अनि त्यस पछाडि चाहिँ यहाँनिर स्टेबल अब फर्काएर ल्याएपछि अब हामी निस्किने नि त अब यो उहाँको यशलाई चाहिँ नि स्टेबल राख्नु पर्यो सो उहाँले चाहिँ त्यो एङ्कर गरुङ कुरा जुन छ नि त्यो मुनि फाल्नु भयो के अनि मुनि फालेर राखेपछि त्यसले चाहिँ उसले भन्दैछ कि स्टेबल गराउँछ भनेर जयस चाहिँ एकदम बलियो रहेछ क्या कस्तो बलियो केटी क्या एथलेट टाइपको मस्कुलर मजाले उसले अनि उसले कतै झर्को नमानिकन मजाले एक्सप्लेन गर्दैछ क्या हामीलाई यहाँ भयो भने चाहिँ के हुन्छ कहिले दायाँ बायाँ जान्छ भनेर उसले मजाले एक्सप्लेन गर्दैछ जे होस् एकदमै राम्रो एक्सपिरियन्स फोटो खिच्यौँ भिडियो खिच्यौँ टाइटानिक गर्दैछन् एकदम रमाइलो भइरहेछ अनि हामीले चाहिँ टिकटकहरू बनाउँदैछौँ कि गीतले गर्दाखेरि कपिराइट आउँछ नि त सो म्युट गरेर भोइस ओभर गर्दैछु अब हामी चाहिँ फोटोसोटो खिचेर अब हामी निस्किँदैछौँ है बिचरा बोट पनि लगाइसकेछ ओके लेट्स गो ब्याक या ओके अगेन अब हामी चाहिँ फर्किँदैछौँ
यता मजाले फिसिङ गरिरहेछ 12-1 बजेको घाममा बाबा। अब हामी चाहिँ बेसरी फोटो भिडियो खिचेर निस्किँदैछौँ। कम्ता घाम भएन। डु यु निड हेल्प? कान्छा आएर मम्मीलाई समात। यो चाहिँ हाम्रो सेकेन्ड ट्रिप, अब सेकेन्ड लास्ट ट्रिप। मम्मीलाई तान। हामी चाहिँ सेलिङ गरेर आइसक्यौँ। आऊ आऊ बिस्तारै आऊ माथि। उसको तानिदियो, झोला तानिदियो कान्छा। हो त्यो बोक्दै एकछिन। थ्याङ्क यू कान्छा। ल जाम। कान्छा इज सो हेल्पफुल। ओके लेट्स गो जोइस। ओके लेट्स गो। अनि हामी चाहिँ फोटो भिडियो बेसरी खिचेर आयौँ होइन। अब सक्यो। उनीहरू चाहिँ अझै खिच्दैछ, म चाहिँ आएँ। ल अब सक्नु लाग्यो है। अनि याच क्लबको बाहिर चाहिँ यस्तो मजाले मकै पोलिरहेको रहेछ। अहिले लगेर जानु पर्ला। मकै कोकोनट गाडी आयो। हामी चाहिँ अब थाई रेस्टुरेन्टमा खाना खान जाँदैछौँ। Okay, let's It's about 10 hours. Yeah, I sleep in the morning. We only slept in the morning at about 7 o'clock. 7 o'clock. I know. No. ए यो त दुईटा गरेछ है। यो चाहिँ हजुर सेयर यो गर्नुपर्छ। चाहिँ बाडमला एकजना 8जना पुग्छ भने है त्यही भएर यो चाहिँ सेयर गर्नु। स्क्विडहरू रहेछ। बेबी अब हामी चाहिँ निस्किँदैछौँ खाना खाइसकेर। हजुर हजुर Lighting okay? आई थिङ्क ओके फ्रम हियर लेट्स सी। खै अनि त्यहाँनिर गएर भन त भने उभिम मात्र। हजुर अब चाहिँ बाई बाई भन्ने बेला भएछ। ओके जोइस, बाई टु यु। Bye bye. And see you soon. See you soon. Hopefully very soon. Very soon, yeah. Thank you. Thank you. अब हामी चाहिँ निस्किँदैछौँ है। जेन्टलमेन टोलीले नि बिदाबारी माग्दैछन्। ल बाई बाई तिमीलाई पनि। ल थ्याङ्क यू प्रमिला। ल थ्याङ्क यू प्रमिला। हामी त भनेपछि त घुगुती खेल्दै मुन्टोले टेक्दै पनि पुगिहाल्छु हो त। यहाँ चाहिँ अलिअलि खानाको स्टलहरू रहेछ, बिचमा घुमेर आउनेहरूलाई। हाई कति क्युट छ र। खानाहरूको स्टलहरू छ अलिअलि। ऊ त्यहाँ मकै पोल्दैछ। अब हामी चाहिँ निस्किन आँटेको है। अब जानुपर्छ होला बुढो। ए हो हामी चाहिँ हेलो हेलो रोजा, यता यता हो। कहाँ हिँड्नु भएको? ल बेल्ट लगाउनु, सिट बेल्ट लगाउनुहोस्। अङ्कलको त यस्तो के छ। ल अब हामी चाहिँ हाम्रो आजको टुर सकेर घर जाँदैछौँ। अब ग्रोसरी गएको चाहिँ म खिच्दिनँ होइन। एकदम रमाइलो भयो। बाटो म पछ्याउँछु, बाटो सिधा कसले देखाउँछ? हामी चाहिँ दोदाई र मिनाहरूलाई पछ्याउँदैछौँ रेड कारलाई। ल रेशमाहरूको गाडी बाटो लाग्यो। तपाईँलाई म पछ्याउँछु।
Who is this? Dubadur who, huh? ल Dubadur Pun. अब हामी चाहिँ 4वटा गाडी लाइन लाग्यो हामी चाहिँ पछाडि छौँ Follow the Dubadur Pun. No, I'm Limbu. ल बाई एभ्री वान थ्याङ्क यू भेरी मच फर वाचिङ माई भिडियो एकदम रमाइलो भयो